यसलाई चाहिँ नेपालीमा परिणत गर्दा शब्द नेपालीमा परिणत रुन्छु म किन रुन्छु तर मन दुख्छ आँसु झर्दैन भन्ने मैले दर्शकबिन नमस्कार म पुष्प केसी तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम सानो गुनासो दर्शकबिन आज हामी निसी भन्ने ठाउँमा छौँ निसी खोला गाउँपालिकाको वडा नम्बर 5 पर्ने यो निसी गाउँ हो निसी गाउँ यो बागलुङ जिल्लाको निसी गाउँ यहाँलाई यो देखाउन चाहन्छु यो घर यति अनौठो घर छ जुन हामीले हलिउड र बलिउड मुभीमा हेर्ने गर्छौँ विशेष गरी हामी हलिउड मुभीमा हेर्ने गर्छौँ हलिउड मुभीमा निकै भयानक लेकहरू भयानक डरलाग्दा जङ्गलहरू र त्यहाँ बिचमा डरलाग्दा मान्छेहरू ती क्यारेक्टरहरू साथै यस्तै घर बनेका हुन्छन् त्यही घर निर्माण भइराखेको रहेछ काठै काठको घर हामी यस घरका ओनर को हुनुहुन्छ उहाँसँग पनि कुराकानी गर्नेछौँ किनभने भोलि त फेरि पानी पर्दा बर्सातमा होइन अनि यो कुनै पनि अब जस्तो बाहिरका कुनै किरा फट्याङ्ग्रा बिछु सिछु सर्पहरू बस्ने अलिक डर हुनलाई चाहिँ यो टाल्नुहुन्छ त्यो त हुन्छ यो गाउँमा अनौठो चिज तपाईँले सोचेर हजुर साह्रै आनन्द लाग्दो रहेछ आउनुहोस् आउनुहोस् विशेष के आफैलाई प्रयोग गर्नको लागि हो कि यो खासै रिसोर्ट टाइपको मेरो रेसिडेन्ट नै हो यो ए मैले अनि मेरो साथीहरू आउनुभयो भने ए तपाईँहरू आउनुभयो हजुर म माथि त म बस्छु हजुर हजुर तर चाहिँ अब साथीहरूलाई
यो कतिवटा यसमा चाहिँ अब यो हामी एउटा सेन्टर भयो एउटा कोठा छ एउटा चाहिँ यता होइन हजुर अनि एट्याच बाथरुम हुन्छ ए यहाँ एट्याच हुन्छ यो बाथरुममा तयार हुँदैछ एट्याच टोइलेटको लागि भित्र चाहिँ यति सुन्दर है अनि यताकोलाई चाहिँ टोइलेट जाने बाटो चाहिँ यताबाट हुन्छ नेचुरल एकदमै यहाँ आयो भने आनन्द आउने रहेछ यो सोच कसरी आयो कोही देख्नु भएको थियो कि पहिलो पटक तपाईँले कसमा सोच भन्दा नि हजुर अलिकति कुरा पनि कति लगानीमा गर्नु हो लगानी त अब त्यस्तै अलिअलि भएको छ यो जस्तो सुरुमा सोच चाहिँ हामीले सुन्दाखेरि तपाईँ काठमाडौँमा बसोबास गर्दै आउनु भएको छ भन्ने कुरा हो 8-9 महिना पछि आउनुभयो यहाँ होइन यो निर्माण जस्तो यो कसरी सोच्नुभयो यस्तो अनौठो तर नेचुरल छ यो भित्र होइन शरीरलाई सायद स्वास्थ्यको लागि निकै राम्रो होला होइन हुन्छ बाहिरबाट हेर्दाखेरि पनि वान पिस छ हजुर यो कसरी सोच्नु भयो कि यस्तो खालको म यो घर बनाउँछु भनेर कहाँ म घर बनाउन आएकै हो हजुर यो हाम्रो यो काठमाडौँबाट हजुर यता उहाँ मेरो छिमेकी हुनुहुन्छ ए उहाँले यहाँ घर बनाउनु हुँदैछ यस्तै खालि घर बनाउनु आएको थिएँ म किन हामी त अब त्यस्तै त बनाउँछ हो तर एउटा चान्स कस्तो भयो भने यता एउटा जोक जस्तो भयो क्या हजुर हजुर यहाँ चाहिँ अब यो हाइवे जब गर्ने नि हजुर यो हाइवे पनि चाहिँ हाइवे सँगसँगै नै भनौँ यो बनाएको लगभग तिन वर्ष हुन सिक्यो हजुर त सिधा छैन अनि हाइवे पनि चाहिँ त्यो माथि जङ्गलमा पुरै त्यो रुखहरू ढले क्या त्यहाँ ए ढले चाहिँ त्यहाँ चाहिँ सर यहाँ चाहिँ अब आफ्नै समितिले चाहिँ एउटा सब पैसा राखेर हजुर चाहिँ उनीहरू चाहिँ यो राम्रो भन्दा नि बाल्ने दाउरा हो यो खासमा ए हजुर यो खासै त्यति राम्रो दाउरा होइन तर बलियो चाहिँ बलियो हो यो हजुर यो खर्सुङ भन्छ नि अनि त्यो ट्र्याक्टर ल्याम्प पाउँथ्यो हजुर अन्त मैले चाहिँ अब किन ढुङ्गा माटो गरेँ होइन बरु यो ढलेकोहरू पनि चलाइदिउँ भनेर चाहिँ म डाइरेक्टै एउटा सोच आयो मलाई मेटेरियल मात्रै र मेटेरियल चाहिँ हिँडेको हजुर हजुर भनेपछि त्यो वेस्टेज भएको काठहरूलाई चाहिँ सदुपयोग गराउँ भन्ने तपाईँको सोचबाट अटोमेटिकली नि यो यसलाई मैले यस्तै ब्लकहरू यस्तो ढुङ्गाहरू थुवा चाहिँ मैले अलिक कता कतातिर त्यस्तो पनि के बनाउनु सोचेको थिएँ तर होइन सम्झना नि हुन्छ हजुर धेरैजसो बसोबास त काठमाडौँमै गर्नुहुन्छ नर्मली यहाँ चाहिँ यो कहिले काहीँ आएर बस्नुलाई हजुर यो हजुर यो चाहिँ फेरि तपाईँको एउटा सिङ्गल रुख हो यो ए हजुर यसको यसको जतिको माथिको छ नि हजुर त्यो चाहिँ यो जति यो माथिको छतहरू छ नि ए ए हजुर यो छवटै रुखबाट यो चाहिँ यसको हो यो हजुर हजुर यो माथि पनि चाहिँ हामी यो लासै थियो हजुर यो चाहिँ फेरि एउटै रुख सिङ्गल होइन यसको चाहिँ त्यो भएर यो यसको चाहिँ बेसको चाहिँ एउटा सानो हजुर तर यो अलिकति थियो तर बिचमा चाहिँ धेरै ठुलो थियो हजुर बिचमा जरामा चाहिँ अलिक यस्तो पऱ्यो भने धेरै ठुलो थियो ए हजुर यसको चाहिँ टोटल जति छत बनाएको छ एउटै रुखबाट यो माथि जुन बिछाएको छ नि हजुर यही सेम लेभलको हजुर यो माथि सबै बिछाउने चाहिँ यसले पुऱ्याइदिएको थियो एउटै रहेछ हजुर के गर्नुहुन्छ हजुर व्यवसाय गर्ने के गर्नुहुन्छ व्यवसाय त खासै हामी पहिला बिजनेस हो हजुर अनि खास बिजनेस केही पनि छैन केही पनि छैन भनेपछि गाउँमा यति सुन्दर आनन्दमय घर बनाउँदै हुनुहुँदो रहेछ हामी यो अन्धवे आउँदा चाहिँ निकै खुसी लाग्यो अनौठो पनि देख्यौँ यस्तो कहिले देखाए पनि थिएनौँ ए होइन होइन यो चाहिँ स्पेसली यिनीहरू चाहिँ त्यही 800-900 वर्ष अगाडि हजुर चाहिँ त्यो विदेशको डिजाइन हो क्या हो ए उता युकेतिर हजुर हजुर अमेरिकाहरूतिर हजुर 800-900 वर्ष अगाडि चाहिँ अब यस्तो आयो क्या यस्तो खालको घरहरू चाहिँ जस्तो हामीले हलिउड मुभीहरूमा देखिन्छ कहिले काहीँ अझै अहिले जस्तो त्यो विगतलाई उनीहरूले प्रेजेन्ट गरेर मुभी बनाएको हुन्छ सिकार खेल्ने घरहरू भन्छ हन्टिङ हाउस भन्ने हजुर हन्टिङलाई चाहिँ रात बस्ने खालकेहरू हिउँहरूमा हजुर अनि त्यस्तै अलि रुखहरू बढी भएको ठाउँतिर हजुर जस्तै क्यानाडातिर धेरै हुन्छ यस्तोहरू ए ए हजुर अस्ट्रेलियातिर पनि छ भनेपछि हजुर बाहिर धेरै बसेर चाहिँ म पहिला विदेश बसेको ए ए ए म
त्यही भएर गाउँमा न्यु भिजनका साथमा प्रवेश गरिरहनु भएको छ। अघि पनि तपाईँले गर्दा अन्य व्यक्तिहरूले पनि ती बितेका दिनहरूलाई फिल गर्नेछन्, याद गर्नेछन् होइन। र हजुरको शुभ नाम भनिदिनुहोस् न। म नरेश पुन। नरेश पुन अनि मेरो अर्को निक नेम चाहिँ जिलपुन। जिलपुन ए ए हजुर। म गीत पनि गाउँछु। ए हजुर गीत पनि गाउनुहुन्छ। एकदमै के मिठो एउटा छ भने तपाईँ खाम गीत गाउँछु। खाम गीत अभियसली प्लिज यहाँको भाषाबाट है अलिकति म फेरि खाममा फेरि त्यो त्यो फेरि म मोडर्न खाम गाउँछु। आइएम गोइङ टु सिङ ए मगर निसी भुजी मगर खाम it goes like this मेरो गिटार भएको भए अझै सजिलो हुन्थ्यो। गिटार यही छ मसँग, गिटार पनि छ तर कता राख्दैछु। म आज भर्खर आउँदैछु कि घर बाबु मेबी इट डजन्ट नो ओके कहाँ हेर्नु न विदाउट गिटार ओके जस्ट अब एउटा जस्ट एउटा गीत चाहिँ हाम्रो खाम निसी भुजी निसी भुजी यो चाहिँ हाम्रो पश्चिमको र अब यो हाम्रो निसी भुजी भनौँ न। यसमा चाहिँ यो एउटा मैले आफै रचेको छु हजुर। त्यो चाहिँ अब यो तपाईँहरूले नि फर्स्ट टाइम सुन्नुहुँदैछ अनि यहाँ जति पनि रुममा हुनुहुन्छ सबैले नै फर्स्ट टाइम सुन्नुहुँदैछ उहाँले भाइ हजुर जति नै आउनुभयो सबैले हजुर ओ उहाँले नि अरे ल है म त छोटो मात्रै चाहन्छु किनभने अलिकति अलिक राम्रो नहुन सक्छ है। ओके नि त हराने गाई बदौ नि त हराने गाई बदौ नर्पी मरा गाई बोला नर्पी मरा गाई बोला निदा यति मेरो एकदमै मिठो एकदमै अनि अन्य जस्तो हजुरको भाषा स्वर पनि एकदम मिठो यसलाई चाहिँ नेपालीमा यसलाई फेरि परिणत गर्नुपर्दा शब्दले चाहिँ के भन्नु नेपालीमा परिव यसले चाहिँ त्यही नेपालीमा नेपाली तिमी भनिदिन्छ कि म भनिदिन्छु गाउने घर रुन्छु म किन रुन्छु तर मन दुख्छ आँसु झर्दैन त्यो शब्दमा कति मिठास थियो साह्रै आनन्द आयो हजुर। दुई रुन्छु तर मन रुयो र आँसु झरेन भन्ने शब्द हार्टली एकदमै हार्ट टच गर्ने जस्तो रहेछ शब्दहरू। अभियसली यो घरतिरै जाउँ फेरि है किन कहिलेसम्म निर्माण गरिसक्नुहुन्छ हजुरले यो घर होइन यो हामी यो वर्ष चाहिँ सिद्धार्थ हुँदैन ट्वेन्टी ट्वेन्टी हाम्रो जुन भिजिट नेपाल थियो नि हजुर त्यसको लागि चाहिँ हामी फर्स्टमै सिद्धाउने हुनु त्यो बेला नि रेडी हुनु पर्ने हो कोरोनाको महामारी समस्या भयो होला है भने अब कति लाग्ला एक महिना अब हामी त्यो छ सात महिनामा सिद्धिन्छ होला सबै विथ कम्पाउन्ड हेर्नु पऱ्यो सेभेन मन्थ है अनि यो पुरै कम्पाउन्ड बनाएर यहाँ त चाहिँ ओके सो अब यहाँ चाहिँ पुटिङ हालेर तर भित्र जस्तो यो काठ छ यसमा कुनै प्लास्टर हुँदैन नेचुरल यही नै स्ट्रेट हजुर हामीले स्ट्रेट नै हामीले यो यहाँ कतिवटा मुढा छ भने गर्न सक्छौँ कतिवटा मुढा भोलि काठमाडौँ पोखरा वासीहरू चाहिँ यहाँबाट आउँदा प्रत्यक्ष यो चाहिँ बाटोमै देखिने ठाउँ रहेछ बुर्तिबाङबाट क्रस गर्ने बित्तिकै यहाँ माथिको हिमाल पाथी हाल्न हिमाल पाथी हाल्न डाँडा हजुर साथै तल केही समय 22-23 किलोमिटर अघि चाहिँ बुर्तिबाङ यहाँको बुर्तिबाङ बजार र जस्तो ढोरपाटन पनि नजिकै छ होइन यहाँबाट शिकार खेल्नको लागि साथै सम्पूर्ण दर्शकले पनि हेरिरहनु भएको छ यस्तो अनौठो भिजन अचानक वेस्टेज भएको काठहरूबाट तपाईँ पनि
अरुको जस्तै घर बनाउन खोजेका थिए तर अचानक वेस्ट भएको काठहरूलाई ल्याउँदा ल्याउँदै मेरो दिमागमा यस्तो भिजन आयो भन्नुभयो। एकदमै राम्रो, यो अटोमेटिकली तपाईँलाई जस्तो भिजन आएको छ साह्रै राम्रो छ। होइन यो चाहिँ एउटा अहिले मलाई घर बनाउने एउटा पहिलेदेखि इच्छा नि थियो अनि मेरो चाहिँ वान अफ माई ड्रिम हाउस भन्नुभएको छ वान अफ माई, किनभने म फेरि अरू पनि बनाउँछु म डिजाइनहरू। हजुर, त्यो बेला फेरि आउनु होला। कति जति यो लगानी यहाँ तपाईँको त्यो अलमोस्ट 70 लाख जति चाहिँ गइसकेको छ। ए 70 लाख यो टोटल निर्माण गर्दा अझै अब तर यो सबैमा त लाग्छ न, तर हाम्रो कस्तो आउने, हामी त जाने आउने गर्छौँ, त्यो हाम्रो बाटो पनि भयो। फेरि अब यो खाने कोही जङ्गल गएर एक महिना बस्नुपर्ने होइन, त्यस्तो हुन्छ अब यसमा भन्दा अन्य भौतिक लगानी अन्य भयो। हजुर, यसैको लागि एक मन लाएर यही चिरि हजुर होइन एक वान मन्थ काट्दा काट्दै हिउँ पर्दै फेरि अर्को 10-15 दिन पछाडि फेरि लिनु गएको। हजुर, अभियसली एकदमै त्यस्तो गर्दाखेरि अब त्यस्तै 70 हजुर जति हजुर लगभग यो चाहिँ जुन काठ छ बिग्रिँदैन यो कति खरसाङहरू तपाईँ पनि जङ्गल हाइवेमा त्यो जङ्गलको कति वर्ष टिक लाग्यो यो टिक्न त यसलाई हामीले जोगाउन सक्यो भने जोगाउने होइन, हामीले ट्रिटमेन्ट गर्नुपर्छ यो होला सेभ गर्नु सक्यो भने चाहिँ अब हुन्छ धेरै वर्ष हुन्छ खै कति हुन्छ पानीले असर गर्दा कि नगर्नु होइन यो यसलाई गर्दैन पानीले यो गर त गर्छ हामीले यसलाई ट्रिटमेन्ट जुन हामी वाटर पेन्टहरू हुन्छ नि कलर हो हामी यसको नेचुरल कलर निकाल्ने त्यो फेरि एभ्री इयर हाम्रो रेनोभेसनहरू गर्नुपर्छ। जस्तै अब चाइनाको पनि छ त्यहाँ पनि काठको हो उनीहरू 5,000 वर्ष अगाडि पनि छ भने चाहिँ अब मैले यसलाई कसरी दिने होइन अब जोगाउनु सक्यो भने अब छ होइन नत्र भने अब अरू घरहरूभन्दा अलिकति यसलाई चाहिँ हजुर अलिकति जोगाउनु पऱ्यो। हजुर, अभियसली एकदमै यो एउटा हो हजुर खुसी लाग्यो। हजुर, अनि यो चाहिँ कस्तो लाग्छ भने मेरो साथीहरू आउनुहुन्छ हजुर जस्तै अब तपाईँमा बसेर हजुर हजुर कहिले कम्फोर्टेबल नहुन्छ होइन अब यहाँ चाहिँ मैले एउटा यस्तो बनाएको छु होइन यो चाहिँ तपाईँ यता आउनुहोस् हजुर यता तपाईँ यता आउनुहोस् होइन यसले चाहिँ यस्तो के गर्छ भने मेरो साथी अलिक ढिलो आयो होइन गरेछ यताबाट यो उता यसले चाहिँ उता रुम सेपरेट गर्छ यता आउनुहोस् तपाईँ यता आउनुहोस् यसले रुम सेपरेट गर्छ यसले यो भएपछि के भयो भने यो हाम्रो चाहिँ सकिन्छ अनि हाम्रो चाहिँ यतैबाट आउनु मिलेको हामी ए सेपरेट हो प्लस यता चाहिँ ब्लक भयो यता हामी अब अघि यो ब्लक थियो बन्द थियो है तपाईँहरूले हेर्दाखेरि अघि तान्यो भने फेरि भित्ता जस्तै हुन्छ तान्यो भने जस्तो यसले यहाँ दैलोको काम गरिरहेको छ भने अब यसलाई फेरि यता दैलोको काम गर्यो डबल गर्छ डबल ढोका काम अलराइट ल यसको चाहिँ यति नै हो यसको एउटा हेरिसक्नुभयो यो रमणीय घरभित्र कस्तो थियो माहौल कस्तो थियो वातावरण भनेर, साथै यस घरका सञ्चालक यस घरका ओनर जो हुनुहुन्थ्यो उहाँ साह्रै रमाइलो व्यक्ति हुनुहुँदो रहेछ। अस्ट्रेलियामा पढाइ गर्नुभएको नयाँ भिजनको साथमा यहाँ आउनुभयो तर नयाँ भिजन भन्ने बित्तिकै उहाँले अटोमेटिकली उहाँबाट प्लान गरेर यहाँ आउनुभएको होइन, यहाँ आउनुभयो रोड बनाउँदै गर्दा तासिएका दाउराहरू ल्याएर आउनुभयो यो दारहरू र त्यो यहाँ ल्याएर थुपारिसकेपछि अचानक मलाई चाहिँ यस्तो घर बनाउने चाहना भयो र सोच आयो। अटोमेटिकली मैले त्यो सोचिसकेपछि यस्तो घर निर्माण गरेँ भन्नुभयो र गीत पनि गाउनुभयो।
पक्कै पनि यहाँहरूले यो भिडियो हेरिसकेपछि मनोरञ्जन लिनुभयो भन्ने आशा राख्दै सक्दो सेयर गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म। पुष्लभ केसी, हस्त, नमस्कार।